पटुवाले लहै भोलि यति बजे प्रधानमन्त्रीले भन्नुभएको छ फलाना ठाउँमा जम्मा हुने भन्दै फुक्दै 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 गयो। अनि भोलिपल्ट के हुँदैछ भने प्रधानपञ्च र प्रधानपञ्चको घरको श्रीमती झगडा आउँदो रहेछ। अनि त्यही तनामा प्रधानपञ्च चाहिँ मिटिङमा नगइदिने, अनि मिटिङमा नगइसकेपछि सारा जनताले गाली दिने त्यही कटुवालालाई। प्रधानपञ्च किन आयो त थाहा छैन, कटुवाले तै किन बोलाइस्। कहिले काहीँ यो एमाले भन्ने पार्टीले नराम्रो गरेको खण्डमा म पनि कटुवाले जस्तै भएको छु। अहिले सही पनि एमाले, मै पनि एमाले, एमाले राम्रो पार्टी भनेर तपाईँ किन गाइस भनेर अहिले पुरै गाली मैले खाइरहेको छु। तर केही राम्रा कामहरू पनि छन्, अस्ति सिन्धेको कुराहरू त्यस्तोमा फेरि मैले पनि दिने गरेको छु। त्यसो भए हुनाले मलाई आशा छ, विश्वास छ हामी युवाहरूलाई सही बाटोमा लैजाने, हामीलाई यता चाहिँ वैचारिक रूपले चाहिँ प्रशिक्षित गर्ने, यो पार्टीका लागि, यो देशका लागि, जनताका लागि चाहिँ यत्रो समय व्यतीत गर्नुभएका आदरणीय नेताहरू समक्ष मैले कुरा राख्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। युवा सङ्घलाई धेरै धेरै धन्यवाद धन्यवाद छ। गीत बाहिर गाउँला, जाँदा जाँदै एउटा गीत त फेरि गाउँ। गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सुलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, सुलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै नै गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, जनताले भने झैँ भएको छैन है। थ्याङ्क यू सो मच, थ्याङ्क यू, सबै सबैलाई धन्यवाद छ। अबको पाँच वर्ष पछाडि मैले यो गीत गाउन नपरोस्, सबैलाई धन्यवाद, थ्याङ्क यू सो मच।